हद दर्शकबिन नमस्कार एनएचडिडी स्टुडियोबाट प्रत्येक शनिबार प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तुता इन्द्रलोक्सम उपस्थित भइसकेको छु आज पनि अलिकति ढिलो भइराखेको अवस्था हो किनभने प्राविधिक समस्याहरू बेला बेला हुन्छन् आज अलिकति हामी सन्देशमूलक र सचेतनामूलक समाचारहरू लिएर तपाईँहरूको समक्ष म उपस्थित भएको छु विशेष गरेर आज अप्रिलबाट भनौँ अप्रिल एक तारिकबाट हङकङमा इस्टर होलिडेको छुट्टी भएको छ चा। लगभग चार पाँच तारिकसम्मको लागि हङकङमा यो समय चाहिँ निकै लामो समय छुट्टी हुने गर्दछ कोरोनाको कहरले हङकङमा केही मात्रामा सामाजिक वातावरणहरू खकुलो बन्दै गइ गइरहेको अवस्थामा मान्छेहरू अहिले घरबाट वारवहारती बाहिर निस्किरहेको अवस्था छ छुट्टी छ छुट्टीलाई सदुपयोग गर्नको लागि भए पनि र मान्छेहरू अहिले यत्रतत्र तत्र बजारभन्दा पनि जङ्गल साइड सी साइडतिर छरिएर गइरहेको अवस्था छ त्यसो भएकोले गर्दाखेरि मान्छेहरू अहिले हङकङमा बजारमा भन्दा वनपाखातिर बढी मात्रामा देखिएको अवस्था छ र यहाँनिर हामीले यो विषयलाई किन उठान गरिरहेका छौँ भने सामाजिक जुन दूरीको कायम गर्दै सोसियल सेक्टरहरूलाई केही खुकुलो बनाउँदै गर्दाखेरि हामी जब कुनै ठाउँमा जान्छौँ सोसियल डिस्टेन्सलाई कायम गरौँ मास्कहरू अनिवार्य लगाउँ किनभने हामी धेरै परिवार परिवार बिचको सामूहिक रूपमा गइराखेका अवस्था छ र त्यो अवस्थामा भरे गएर यदि कुनै किसिमको कोभिड नाइन्टिनको जुन सङ्क्रमितले भेटायो भने त्यसबेला चाहिँ सबभन्दा पहिले चाहिँ आफैलाई समस्या हुन्छ त्यस पछाडि परिवारलाई समस्या हुन्छ र परिवार सँगसँगै आफूसँग सम्बन्धित भएका र रहेका व्यक्तिहरू र परिवारहरूलाई पनि यसले ठुलो मार पार्दछ त्यस कारणले गर्दाखेरि यदि अहिले हाल अहिले जहीँ काहीँ तपाईँहरू इन्जोय गरिरहनु भएको छ इन्जोय गर्नुहोला तर सबभन्दा पहिले आफू बस्ने जुन मास्कहरू लाउने र सोसियल डिस्टेन्सिङ कायम गर्नुहोला त्यो तरिकाले तपाईँहरूले इन्जोय गर्नुहोला रमाइलो गर्नुहोला हाम्रो तर्फबाट यहाँलाई शुभकामना पनि छ साथसाथै हामीले यो सचेतना पनि भनिरहेका छौँ कि त्यहाँबाट तपाईँहरू फर्केर आउँदाखेरि कुनै पनि किसिमको त्यस्तो कोरोनाको सङ्क्रमितको जुन सङ्क्रमित भएर आउनु नपरोस् यही शुभकामना दिँदै हामी आजको हङकङ गतिविधि अगाडि बढ्दछौँ स्वागत छ हङकङ गतिविधिमा यो हङकङ गतिविधिमा चाहिँ हामीले विशेष गरेर हङकङको राजनीतिक आर्थिक र सामाजिकका घटनाहरूलाई चाहिँ तपाईँहरूको समक्ष प्रस्तुत गर्ने गरिरहेका छौँ विशेषतः हङकङ गतिविधिबाट सूचना र त्यस्तै जुन जुन अहिले के के घटनाहरू हङकङमा भइराखेको छ त्यो सम्बन्धी नेपाली समाजलाई र नेपाली समुदायलाई चाहिँ सजिलो तरिकाले छिटोभन्दा छिटो सूचना सम्प्रेषण होस् भन्ने उद्देश्यले यो हङकङ गतिविधि मार्फत तपाईँहरूलाई सूचनामूलक विशेष गरेर हङकङमा के के हुँदैछ कसो हुँदैछ आउँदो दिनहरूमा के हुँदैछ सरकारले एथनिक माइनोरिटिज माइनोरिटिजहरूका लागि कस्तो किसिमको लाभदायक कार्यक्रमहरू ल्याउँदैछ के गर्दैछ भन्ने सूचनाहरू चाहिँ छिटोभन्दा छिटो प्रभाव गर्ने एनएचडिडी स्टुडियोबाट हाम्रो प्रयास निरन्तर रूपमा रहेको छ भनिरहँदा अन्य अनलाइन साथीहरूले पनि त्यो तरिकाले कार्यक्रम चलाइरहेको अवस्था देखिएको छ तर पनि हङकङमा चाहिँ निरन्तर रूपमा एनएचडिडी स्टुले स्टुडियोले प्रत्येक शनिबार यसै समयको पेरिफेरीमा रहेर सचेतना सूचना प्रभाव गर्ने उद्देश्यले हङकङ गतिविधि सञ्चालनमा आइरहेको छ र आज चाहिँ अलिकति सूचनामूलक र सन्देशमूलक विशेष गरेर त्यस्तो किसिमको समाचारहरू मात्रै मैले सम्भार गरेर ल्याएको छु तर अब हङकङको राजनीतिक विषयहरूमा पनि केही मात्रामा छन् तर त्यो विषयमा आज त्यति धेरै विषय परेका छैनन् जस्तो अप्रिल एकबाट हङकङमा जुन सामाजिक का दूरीको कायम चाहिँ छँदैछ तर विभिन्न सेक्टरहरू जस्तो अलिकति सार्वजनिक स्थलहरू केही मात्रामा खुकुलो बनाएको छ स्विमिङ पुल र जुन स्विमिङ पब्लिक बिचहरू पनि खुल्ला गरिएको अवस्था छ त्यस्तै स्पेस म्युजियमहरू जो पनि खुल्ला गरिएको अवस्था छ त्यस्तै थिम पार्कहरूमा पनि जुन विगत केही समयमा चाहिँ खुल्लै थियो तर जुन सङ्ख्या सङ्ख्यालाई चाहिँ अहिले सेभेन्टी फाइभ पर्सेन्टको रूपमा बढाइएको छ भन्नुको मतलब चाहिँ केही मात्रामा चाहिँ अहिले सामाजिकलाई चाहिँ अलिक सहज होस् सामाजिक वातावरणमा लाई चाहिँ सहज होस् र त्यस्तै सार्वजनिक स्थलहरूमा केही मात्रामा चाहिँ खकुलो बनाएर हङकङ सरकारले गइरहेको अवस्था छ त्यसमा पनि यो स्कुलहरू अब इस्टर इस्टर होलिडे सिद्धिसकेपछि स्कुलहरू पनि लगभग लगभग सञ्चालनमा आउने कुरा आएको छ पहिलो सञ्चालन चाहिँ सुरु हुँदै गर्दाखेरि हाफ डेबाट सञ्चालन हुने भन्ने कुराहरू आइसकेका छन् त्यो तरिकाले सूचना प्रवाह भइसकेको अवस्था छ र अब यसरी हुँदै गर्दाखेरि पनि केही मात्रामा चाहिँ खकुलो भएको छ तर पनि यो सङ्क्रमितको सङ्ख्या फेरि केही मात्रामा बढेको देखिएको छ चा। अहिले चाहिँ अब यो हप केही दिन पछाडि र यो छुट्टी भइ जुन छुट्टीको समय अहिले छ हङकङमा छुट्टी भएर मनाएर फर्किसकेपछि को कोरोनाको सङ्क्रमितको सङ्ख्या अपडेट हुँदा कुन रिपोर्ट आउँछ त्यसै अनुसार चाहिँ अझै हङकङको जनजीवन चाहिँ फेरि सहज र असहज हुने परिस्थिति देखा पर्दछ किनभने अहिले मान्छेहरू एकदम खुल्ला भएर बाहिरतिर इन्जोय भइरहेको अवस्था छ त्यस कारणले गर्दाखेरि पनि केही मात्रामा चाहिँ कोरोना फेरि सङ्क्रमितको सङ्ख्या बढ्ने हो कि भन्ने आम जिज्ञासा हुनु स्वाभाविकै हो तर पनि अहिलेसम्म हङकङमा जम्मा एघार हजार चार सौ अस्सीजना सङ्क्रमित भएका छन् भने निको हुनेको सङ्ख्या एघार हजार एक सौ आठजनाको रहेको छ र मृत्यु दुई सौ पाँचजना भएको अहिलेको तथ्याङ्कमा देखाइएको छ र यो भयो हङकङको अहिले कोभिड नाइन्टिनको सङ्क्रमितको सङ्ख्याको बारे र अब यहाँनिर जाउँ खोप आ, को सन्दर्भमा पनि जाउँ खोप अहिले हङकङमा सानोभ्याक र बायो एन्टेक खोप चाहिँ वितरण भइराखेको छ अथवा वितरणभन्दा पनि त्यो लगाउने प्रक्रियाहरू चाहिँ हङकङमा चलिरहेको छ र यसको लागि बुकिङहरू पनि खुल्ला गरिएको अवस्था छ तर यसरी भन्दै गर्दाखेरि केही हप्ता अगाडि बायो एन्टेक खोपको चाहिँ जुन खोप दबाईको जुन खोपमा चाहिँ केही समस्या परेको अथवा त्यो खोपको बिर्कोहरूमा चाहिँ केही तलमाथि भएको कारणले बायो एन्टेक खोपलाई चाहिँ केही दिन सस्पेन्ड गरिएको थियो तर भो आउँदो मन्डेबाट यो जुन फेरि कोरोना त्यो बायो एन्टेक खोपलाई सुचारु गर्ने भएको छ र बायो एन्टेक खोपको जो बुकिङ गर्ने गरेर बस्नुभएकाहरूलाई पनि सस्पेन्ड गरिएको थियो उहाँहरूको जुन बुकिङलाई क्यान्सल गरिएको थियो तर मलाई लाग्छ सच सूचना आएअनुसार आज शनिबारबाट उहाँहरूलाई मेसेज आइसकेको हुनुपर्छ र उहाँहरूको फेरि रि कन्फर्म भएको भनेर चाहिँ गर्ने र त्यही तरिकाले सूचना प्रवाह गर्ने भन्ने समाचार आइसकेको कारणले गर्दा जो जो बायो एन्टेक खोपको लागि बुकिङ गर्नुभएको थियो सायद उहाँहरूले सम्भवतः त्यो जानकारी पाइसक्नु भएको छ होला र अब यो रह्यो हङकङमा चाहिँ सानोभाइक र बायो एन्टेक खोप बायो एन्टेक दुईवटा खोप मात्रै अहिले प्रचलनमा छ र अर्को कुरो यो एस्टाज्यानिका खोपको सन्दर्भमा पनि केही आउँदै आउँदो जुलाई जुन जुलाईतिरबाट ल्याउने भन्ने कुराहरू चाहिँ आइरहेका छन् तर अब यो खोपहरू चाहिँ हामीले विशेष गरेर अहिले के छ भने हङकङमा सोह्र वर्षदेखि माथिदेखि उनसट्ठी वर्षका उमेरकाहरूलाई अनिवार्य रूपमा यो खोपहरू लाउने भन्ने कुराहरू आइसकेको छ र साढे पचपन्न लाख नागरिकहरू चाहिँ अहिले तत्कालकै लागि लाउन सक्ने अथवा उहाँ उहाँहरूले लाउनु पर्ने भन्ने खालको त्यो प्रकारको समाचारहरू आएका छन् तर जुन यो फेरि अलिकति बायो एन्टेकको खोपमा जुन समस्या देखेपछि केही मात्रामा यसलाई खोप लाउनेहरूको जुन दोस्रो खोप लगाउनेहरूको समस्या देखिरहेको अवस्था थियो तर त्यसलाई चाहिँ अहिले सरकारले समाधान गर्ने प्रक्रिया अगाडि बढाएको छ त्यस कारणले तर बुकिङको प्रक्रियामा चाहिँ अब आजबाट बुकिङ पनि खुला गरिएको छ यो बायो र यहाँहरूले खोपको जुन बुकिङ गर्न हुन हामी अनुरोध गर्न चाहन्छौँ र अर्को कुरो खोप लाउनु भन्दा पहिले चाहिँ केही डक्टरहरूसँग आफ्नो फ्यामिली डक्टरहरू यदि तपाईँ हामी कसै चाहिँ निरन्तर रूपमा डक्टर आफ्नो फ्यामिली डक्टरसँग फलोअप छौँ भने उहाँहरूसँग सल्लाह गरेर खोप लिनको लागि अनुरोध गरिएको छ र यदि तपाईँ हामी खोप लगाउन जाँदैछौँ भने आफ्नो समस्याहरू जो रोगको समस्या के छन् जटिल समस्या छन् कि के छन् ती सबै पहिला चाहिँ कन्सल्ट गरेर मात्रै खोप लाउन भनिएको छ र यसका लागि चाहिँ त्यहाँ तपाईँ हामीले चाहिँ एकदमै बुझेर खोप लाउनु होला किनभने जाँदै गर्दा म चाहिँ स्वास्थ्य छु म चाहिँ ठिकै छ चा भनेर एकैचोटि लाउन भन्दा पनि तपाईँ हामीले चाहिँ एकचोटि डक्टरसँग कन्सल्ट गरेर लाउन हुनको लागि अनुरोध गरिन्छ र गरिएको पनि छ र यो रह्यो खोप को अहिले हङकङमा बायो एन्टेक र सानोभेक खोपको सन्दर्भको कुरा र त्यस्तै अब यो खोप लाउने र नलाउने सन्दर्भमा चाहिँ के छ भने यहाँहरूलाई अनिवार्यता गरिएको छैन तर बिस्तारै यो हामी आफैले पनि अनिवार्य रूपमा लाउनु पर्ने देखिएको अवस्था छ स्वाभाविक रूपमा त्यस्तो किसिमको एउटा समस्याहरू देखा परिरहेको अवस्था छ कुनै पनि कामदारहरूले अनिवार्य रूपमा कम्पनीले खोप लगाएर आउनु भन्ने निर्देशन जारी गरिएको सूचना सुन्नमा आएको छ त्यसो भएको कारणले पनि हामीले लाउनै पर्ने बाध्यता छ र लाउनुपर्छ र हामी, हामी नेपालबाट आउने नेपालमा जाने र अथवा युकेमा जाने भएका कारणले पनि हामीले चाहिँ अनिवार्य रूपमा खोप लाउनै पर्ने बाध्यात्मक स्थिति छ तर अब बाध्यात्मक स्थिति भनेर यसले चाहिँ यसलाई यसरी बुझौँ कि यो बाध्यात्मक होइन यो हाम्रो आफ्नै शरीरको सुरक्षाको लागि र परिवारको लागि र समुदायको लागि भनेर चाहिँ यहाँहरूले बुझिदिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र अहिले जुन खोप लाउने क्रममा चाहिँ पर्ख र हेरको नीतिमा हामी कतिपय छौँ तर त्यसलाई चाहिँ यहाँ के पनि भनौँ भने अहिले विभिन्न किसिमको यो कोभिड नाइन्टिनको रोग विरुद्ध खोप लगाइरहँदाखेरि त्यसका जुन कोभिड नाइन्टिनको फेरि विभिन्न सेक् विभिन्न प्रकारका प्रजातिहरू चाहिँ कोभिड नाइन्टिनको फेरि पनि वृद्धि हुँदै गएको अवस्था छ त्यसो भएकोले गर्दाखेरि यो कोभिड नाइन्टिनको खोप चाहिँ चाँडोभन्दा चाँडो लाउनुपर्ने भनेर पनि त्यो तरिकाको समाचारहरू यताकदा बाहिर आइरहेको अवस्था छ त्यस कारणले गर्दा हामीले हामीले चाहिँ यही सन्देश प्रवाह गऱ्यौँ अब लाउने र नलाउने सन्दर्भमा चाहिँ यहाँहरूको इच्छाको कुरो हो तर इच्छाहरूको कुरो भनिरहँदाखेरि बाध्यात्मक परिस्थिति आउँदैछ र यो भ्याक्सिन पासपोर्टको कुरा पनि आइराखेको छ अहिले ब्रिटिसको जुन मतमा चाहिँ ब्रिटिसहरूले चाहिँ एकदमै अनिवार्यता यो भ्याक्सिन जन्मत चाहिं को पासपोर्ट हुनुपर्छ भनेर ठुलो जनमत चाहिँ त्यहाँ देखिएको भनेर पनि त्यो सूचना आएको छ र यो रह्यो खोप लाउने र नलाउने सन्दर्भमा पनि यहाँहरूको यहाँहरूलाई जानकारी गराइयो र त्यस्तै अहिले हङकङमा चाहिँ खोप लाउने सङ्ख्या कतिले लगायो भन्ने सन्दर्भमा पाँच लाख पचास हजार जतिले खोप लाइसकेको छ तर यो जुन खोप लाउनेको सङ्ख्या हेर्दाखेरि अलिकति न्यून देखिरहेको हो किनभने जुन स्पिडमा हङकङ सरकारले खोप लाउन अनुरोध गरिएको गरेको छ तर त्यो स्पिडमा नदेखिएको चाहिँ पक्कै हो तर पनि पाँच लाख पचास हजारले अहिले हङकङमा खोप लाइसकेका छन् र भर्खरै मात्रै फेरि साइनोबेग खोप ए साइनोबेग होइन यो बायो एन्टे खोप आइसकेको छ बुकिङ खुल्ला गरिएको छ यहाँहरूले तुरुन्त बुकिङ गरेर खोप लगाएर सुरक्षित रहन अनुरोध गर्न चाहे र अर्को अब रह्यो जुन यो खोपसँगकै सन्दर्भ र यही कोरोना भाइरससँगकै रिलेटेड अलिकति सूचनामूलक कुराहरू नै आज मैले यहाँनिर ल्याएको छु क्वारेन्टिन बारेको कुरा पनि राखौँ क्वारेन्टिन जुन अहिले केही मात्रामा चाहिँ क्वारेन्टिन हङकङको क्वारेन्टिनलाई लिएर केही अलिकति विवाद भइरहेको छ तर त्यो चाहिँ एक्काइस दिन एकदमै लामो भयो भन्ने कुराहरू आइराखेको छ तर जुन कोभिड नाइन्टिनको एक्सपर्टिजहरूले चाहिँ के भनिराखेको छ भने एक्काइस दिन एकदम ठिक भयो किनभने यदि एक्काइस दिन नलगाइएको भए हङकङमा धेरै फेरि सङ्क्रमित सङ्ख्या बढ्ने थियो र जुन अहिले लगाइएको नियम छ त्यो एक चाहिँ एकदमै सही छ चाह भनेर भनिरहेको अवस्था छ र अब तुरुन्तै अहिले क्वारेन्टिनको जुन एक्काइस दिने छ तर त्यसलाई घटाउने भन्ने सन्दर्भमा केही त्यस्ता समाचारहरू आएका छैनन् अब यसलाई चाहिँ फेरि लेजिस्लेटिभ काउन्सिलबाट सांसदहरूले फेरि त्यसलाई चाहिँ पास गरेर फेरि विड्र गर्नुपर्ने देखिँदो रहे देखिएको दे अवस्था छ तर अहिले के चाहिँ आएको छ चाह भने जस्तो यो अलिक कम कोरोना भाइरसले सङ्क्रमित भएको राष्ट्रहरूबाट आउनेहरूलाई चाहिँ क्वारेन्टिनको सङ्ख्या क्वारेन्टिनको जुन एक्काइस दिनेबाट चौध दिन बनाउने भन्ने कुरोमा चाहिँ त्यो कुरा चाहिँ आएको छ चा। अब त्यो चौध दिन चाहिँ कुन कुन राष्ट्रहरूबाट आउनेहरूले चौध दिन बस्नुपर्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि सिङ्गापुर न्युजिल्यान्ड र अस्ट्रेलियाबाट आउने भिजिटरहरू ले चाहिँ चौध दिन बस्ने तर उनीहरूले चाहिँ कोभिड नाइन्टिनको सुई लगाएको हुनुपर्ने भनेर भनिएको अवस्था छ र यो समाचार चाहिँ यहाँहरूले ध्यान दिनुहोला किनभने धेरै साथीहरूले मलाई चाहिँ इनबक्समा सोध्नुभएको छ यो होइन एक्काइस दिने क्वारेन्टिनको कुरा छ चौध दिनको क्वारेन्टिनको कुरा पनि आइराखेको छ यो के हो हामी नेपालबाट आउनेहरूले चाहिँ बस्नुपर्ने हो कि होइन भन्ने कुराहरू गर्नुभएको छ त्यस कारणले गर्दा यहाँहरूलाई फेरि पनि जानकारी गराउँ चौध एक्काइस दिनबाट चौध दिन भनेर घटाउने भनेर भनिएको छ जुन जुन अहिले मैले राष्ट्रको नाम गरेँ ती राष्ट्रको राष्ट्रकोबाट आउनेहरूको लागि मात्रै भनिएको छ तर उनीहरूले पनि खोप लगाएर आएको हुनुपर्छ भनिएको छ अब यसो हुँदाखेरि नेपालको सन्दर्भमा चाहिँ यसले छुएन र नेपालमा हुनुहुने धेरै साथीहरूले यो विषयमा इनबक्समा र मेसेजमा कल गरेर मलाई सोध्नु भएको थियो त्यस कारणले गर्दा मैले आज यही विषयलाई अझै फेरि जोड दिएर भने नेपालमा तपाईँहरूले यदि कोभिड नाइन्टिनको खोप लगाइसक्नु भएको छ भने पनि हामी हङकङमा आउँदैछौँ भने तपाईँहरूले त्यो कोभिड नाइन्टिनको खोपको लगाएको लगाएको रिपोर्ट र साथै पिसिआर को कोभिड नाइन्टिनको पिसिआरको रिपोर्ट पनि तपाईँहरूले पेस गर्नुपर्ने हुन्छ र हङकङको होटलको बुकिङ एक्काइस दिने बुकिङ तपाईँहरूले अनिवार्य गर्नुपर्ने हुन्छ र एक्काइस दिन आएर त्यस पछाडि बसेर मात्रै तपाईँहरू बाहिर निस्कन सक्नुहुनेछ किनभने अहिले त्यो विषयमा कुनै पनि सम्बोधन भएको छैन त्यसो भएकोले गर्दा यहाँहरूले बुझ्नुभयो होला र एक्काइस दिन बस्दै गर्दाखेरि चाहिँ अब धेरै समस्याहरू हुन्छन् तर त्यो समस्यालाई चाहिँ बस्दै गर्दाखेरि तपाईँहरूले त्यहाँ नियम उल्लङ्घन गर्नु हो भने फेरि पच्चिस हजार हङकङ डलर र छ महिना कैद बस्नुपर्ने अवस्था पनि लाग्न सक्छ र त्यो पनि यहाँहरूले विचार गर्नुहोला र यो अहिले मैले यहाँहरूको क्वारेन्टिनको अवस्थाको बारे बताएँ विशेष गरेर नेपालबाट आउनेहरू र अब आउँदै गर्दाखेरि युकेबाट आउनेहरूको सन्दर्भमा पनि एक्काइस दिने क्वारेन्टिन नै भनिएको छ उहाँहरूले जो हङकङरहरू युकेबाट आउँदै हुनुहुन्छ भने उहाँहरूले पनि एक्काइस दिने क्वारेन्टिन बस्नुपर्ने हुन्छ र उहाँहरूको लागि छुट्याइएको छ होटल र अर्को उहाँहरू आउँदै गर्दाखेरि उहाँहरूले पनि पिसिआर बहत्तर घन्टे पिसिआर रिपोर्ट नेगेटिभ रिपोर्ट भएको रिपोर्ट लिएर मात्रै उहाँहरू हङकङ आउनु पाउनुहुनेछ र क्वारेन्टिनमा एक्काइस दिन बस्नुपर्नेछ चा। यो चाहिँ किनभने सायद सम्भवतः युकेबाट हाम्रा नेपाली कोही नेपालीहरू आउनु हुन्छ भने पनि उहाँहरूको लागि यो चाहिँ सूचना प्रभाव हामीले गरेका हौँ र त्यसो हुँदाखेरि र यो फ्लाइट चाहिँ केही महिना चार पाँच महिनादेखि युके र हङकङको फ्लाइटहरू बन्द छ आवत जावत बन्द गरिएको अवस्था छ तर आउँदो एप्रिल एक्काइस र अट्ठाइसमा दुईवटा फ्लाइट हङकङ टु युके अथवा युके टु हङकङ आउँदैछ त्यसमा आउनेहरूका लागि यो सूचना मैले यहाँहरूलाई जानकारी गराएँ र रह यो रह्यो क्वारेन्टिनको अहिलेको समस्या र अथवा यसको सीमा अथवा बस्नुपर्ने कुन कुन देशले बस्ने र नबस्ने भन्ने कुराहरूमा चाहिँ यो यहाँहरूलाई मैले जानकारी गराएँ र अब यस पछाडि हामी अलिकति अर्को सूचना पनि जान चाहन चाहन्छौँ अलिकति जस्तो यो आइडी रिप्लेसमेन्टको कुरा पनि आइराखेको छ स्मार्ट आइडी कार्ड अहिले सञ्चालनमा आइसकेको छ हङकङमा र जो जो पुरानो आइडी अहिले चेन्ज गर्ने समय भइसकेको छ जस्तो नाइन्टी सेभेन्टी सेभेन्टी वान र सेभेन्टी टू जो जन्मिएका हङकङमा बर्थ अथवा उहाँहरूको डेट अफ बर्थ चाहिँ त्यो भएकाहरूले चाहिँ अप्रिल थर्टी ट्वेन्टी ट्वेन्टी वानभित्र चाहिँ रिप्लेसमेन्ट उहाँहरूले अनिवार्य रूपमा गरिसक्नु गरिसक्नुपर्नेछ र हङकङमा हुँदाहुँदै उहाँहरूले गर्नु भएन भने उहाँहरूलाई फेरि फाइन लाग्नेछ यो पनि यहाँहरूलाई जानकारी होस् किनभने हामी कहिले चाहिँ भुल्छौँ भुलिराखेका पनि हुन्छौँ कहिले होला भन्ने कुराहरू पनि भइराख्यो अब पछि अलि पछि गर्छौँ भन्ने भन्दा भन्दै त्यो चाहिँ समय काटिसक्यो भने त्यस पछाडि हामीले चाहिँ हङकङमै बस्नेहरूले चाहिँ फाइन तिराउने भन्ने कुराहरू आएको छ र यो कुराहरू पनि यहाँलाई मैले जानकारी गराएँ र अब अलिकति हामी केही छोटो ब्रेक लिन चाहन्छौँ ब्रेकपछि फेरि हामी यहाँ उपस्थित हुनेछौँ एकपछि स्वागत छ यहाँहरूलाई फेरि पनि र अब चाहिँ जस्तो अलिकति राजनीतिक कुरा पनि गरौँ राजनीतिक पक्षका विषयहरू धेरै छन् गम्भीर कुराहरू पनि छन् तर ती विषयलाई अलिकति म आज ल्याउँदिनँ तर एउटा छोटो मात्रै सूचना प्रवाह गर्न चाहन्छु जस्तो प्रो डेमोक्रेटिक पार्टीको अहिले एकदमै फाउन्डर नेताहरू वरिष्ठ नेताहरूलाई चाहिँ भर्खरै मात्रै गिरफ्तार गरिएको अवस्था छ र जसमा यो जेमीलाई जो एप्पल डेलीका फाउन्डर पनि हुन् उन, उनी बाहेक छजनालाई गिरफ्तार गरिएको छ र उनीसँग सातजना र जेमीलाई र लङ कक त्यो हेयर लामो कपल हुने भन्ने जुन लामो लङ हेयर भनेपछि यहाँ हङकङका नेपालीहरूले चाँडोभन्दा चाँडो बुझ्नुहुन्छ उनलाई चाहिँ अहिले हिरासतमा राखिएको छ र अन्य पाँचजनालाई चाहिँ डेमोक्रेटिक पार्टीका फाउन्डर मार्टिन लु मार्टिन ली सहितकालाई चाहिँ हङकङ छोडेर नजानको लागि र अप्रिल सोह्रमा उहाँहरूलाई फेरि कोर्टमा हाजिर हुनको लागि भनेर जमानतमा छोडिएको छ र उहाँहरूलाई मुद्दा चाहिँ यो टु थाउजन्ड नाइन्टिनमा हङकङमा ठुलो विशाल सरकार विरुद्ध प्रदर्शन भएको थियो त्यति बेला नेतृत्व गरेको अथवा निषेधित क्षेत्रमा प्रवेश गरे गरेको भन्ने आरोपहरू लगाएर उहाँहरूलाई गिरफ्तार गरिएको छ र जिमिलाएको सन्दर्भमा त उनलाई चाहिँ विदेशी साँड मिलेको भन्ने कुराहरू पनि लगाएर त्यो तरिकाले चाहिँ आरोप लगाएर गिरफ्तार गरिएको छ र उहाँको चाहिँ अहिलेसम्म हिरासतमै छ र जमानतमा पनि रिहा गर्न सकेको दिएको छैन र यो रह्यो अलिकति राजनीतिक कुराहरू र त्यस अब योभन्दा बढी मैले यहाँको राजनीतिक कुराहरू गरिनँ र अब यस पछाडि हामी अलिकति यो आ, जुन नेपालीले गरेको कार्यक्रममा पनि जाउँ जस्तो सिसिएसटिएन कम्युनिटी सपोर्ट फर नेप्लिस भन्ने एउटा संस्था छ त्यो संस्थाबाट भर्खरै मात्रै एउटा राम्रो कार्यक्रमहरू गर्नुभएको थियो र त्यो कार्यक्रम चाहिँ हङकङका हं स्थानीय जो नेपालीहरूका बच्चाहरूको चाइनिज भाषामा कम्पिटिसन गराएर कसले चाहिँ राम्रो बोल्छ राम्रो बोलेको भन्ने बोलेर अथवा प्रथम दोस्रो तेस्रो जुन एउटा कम्पिटिसन राखिएको थियो यो एउटा राम्रो अभियान गर्नुभएको छ र त्यो चाहिँ उहाँहरूले सम्पन्न गर्नुभएको भनेर जानकारी आएको छ र तर प्रथम दोस्रो तेस्रोको नामावली अहिले हामीले प्राप्त, प्राप्त गर्न सकेनौँ र उहाँहरूले पठाइदिन्छु भनेर त भन्नुभएको थियो र हामीले प्राप्त नगरेको कारणले यसै भन्न सकिएन तर पनि जस नेपालीहरूको लागि चाहिँ ला� यो सिएसटिएन ले चाहिँ केही मात्रामा कामहरू गर्दै गरेको कु भन्ने कुराहरू चाहिँ देखिराखिएको अवस्था छ र त्यो चाहिँ होम एफेयर्स डिपार्टमेन्टको एउटा संलग्नतामा र साथै हङकङ नेपाली महासङ्घको संयोजकमा चाहिँ त्यो कार्यक्रमहरू सम्पन्न भएको भनेर बुझिएको छ र अब यस पछाडि हामी अलिकति फेरि पनि छोटो ब्रेकमा जान्छौँ अनि ब्रेक पछाडि हामी विज्ञापन फेरि पनि स्वागत छ अहिले चाहिँ हाम्रो अलिकति यो पछिल्लो पाटो चाहिँ अब विज्ञापनसँग सम्बन्धित रहन्छ विज्ञापन भन्दा पनि अब विशेष गरेर हाम्रो अलि एकदमै एउटा दुःखद श्रद्धाञ्जली को हामीसँग त्यो सम्वेदना रहेको छ जस्तै हामीसँग लामो समयसम्म सहकार्य गरेर हङकङको एनएचडिडी स्टुडियोबाट सञ्चालित हङकङ गतिविधिमा पनि प्रस्तुताको रूपमा सहकार्य गर्नुभएका र सेवारो टिभीका सञ्चालक साथै सञ्चारकर्मी समाजसेवी र साहित्य प्रेमी साहित्यकर्मी पनि हुन्छ टङ्क सम्बाम फेकका आमा बुद्रानी सम्बाम फेकको छ्यानब्बे वर्षको उमेरमा उहाँको निधन भएको थियो र उहाँको निधनप्रति हामी एनएचडिटी स्टुडियो मार्फत उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्छौँ र साथै शोक सन्तप्त ता परिवारमा तागेर निवा बुङमाङले अथवा भगवानले उहाँलाई चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरौँ भनेर हामी एनएचडिटी स्टुडियोको मार्फत भन्न चाहन्छौँ यो भर्खरै मात्रै दुई हजार एक्काइस जिरो चार एक गते पशुपति आर्यघाटमा उहाँको भौतिक शरीरको विश्राम गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसरी नै हाम्रो सपाठी मित्रका आमाको जुन मृत्यु हुनुभएको थियो यसप्रति हामीले श्रद्धाञ्जली प्रकट गऱ्यौँ हङकङमा अहिले पछिल्लो चरण चाहिँ हाइकिङको लहर पनि बढेको छ नेपाली समुदायहरू पनि अहिले धेरै मात्रामा हाइकिङ गर्नुहुन्छ र हाइकिङ गर्दै गर्दाखेरि केही कुराहरू चाहिँ अलिकति यहाँ राखौँ भनेर मैले यहाँ सानो रिपोर्ट पनि बनाएको छु जस्तो अहिले हङकङमा हङकङको मौसम विभाग अनुसार यो वर्ष केही मात्रामा चाहिँ एकदमै गर्मी हुने अथवा हङकङको गर्मीहरूको इतिहासमा चाहिँ यो हङकङ यो ट्वेन्टी ट्वेन्टी वान वर्ष चाहिँ एकदमै हट हुने गर्मी हुने र दसौँ वर्ष दसौँ वर्षको भन्नु यो चाहिँ यस्तो गर्मीहरू भएको जुन सङ्ख्यामा चाहिँ दसौँ दस वर्ष हुने अथवा दसौँचोटि हुने भनेर भन्नु भन्न खोजिएको र हङ हङकङमा हौं, जुन ताइफोनहरू त ता निरन्तर रूपमा आइराखेको हुन्छ तर गत वर्ष त्यति धेरै ताइफोन आएन तर यो वर्षको ताइफोन चाहिँ पाँच टु आठवटा आउने ठुलो सानो जसरी हामी आउने भन्ने कुराहरू आएका छन् र गर्मी पनि अलिकति बढ्ने भन्ने कुराहरू देखिएको अवस्था छ त्यस कारणले गर्दाखेरि हामी हङकङमा रहने साथीहरू जो अहिले हङ हाइकिङ पनि जान्छौँ र हाइकिङमा जाँदा विशेष गरेर यहाँले एकदमै ध्यान दिनुहोला र गर्मी पनि छ गर्मी साथसाथै एकदमै अब हावाहुरी आउँदै अवस्था पनि भएको बेलामा यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने त्यस्तो बेला चाहिँ हाइकिङ नजानुहोला र अर्को कुरो यहाँनिर एउटा जानकारी गराउँ जस्तो एउटा हाइकिङ हामी जान्छौँ तर मैले चाहिँ के गर्छु भने जाँदै गर्दाखेरि हामीसँग भएको जो मसँग जाने ग्रुपहरू हुनुहुन्छ विशेष गरेर बहिनीहरू छन् बहिनीहरूलाई अथवा मसँग जा गएका ग्रुपहरूलाई चाहिँ जो हामी माथि खान्छौँ खाएका रविसहरू चाहिँ हामी झोलामा लिएर तल ल्याएर फ्याँक्छौँ र त्यस विषयमा चाहिँ हामी एकदमै इमान्दारी छौँ र यसको मतलब अन्य साथीहरूले पनि इमान्दार छैन भन्नु खोजेको होइन तर अरू साथीहरूले अर पनि गरिरहनु भएको छ तर केही मात्रामा चाहिँ बाटोघाटोमा रविसहरू देखिएको अवस्था पनि देखिएको अवस्था छ र हामीले चाहिँ बाटोमा कहिलेकाहीँ चाहिँ एउटा अभियानको मार्फत चाहिँ भेला गरेर ल्याउने कार्यक्रम पनि गरिराखेका छौँ र कहिलेकाहीँ बाटोमा यसो भेटिहाल्यो भने उठाउने पनि गरिएको अवस्था छ र हामी नेपालीहरू चाहिँ यदि जाँदैछौँ भने कृपया तपाईँ हामीले चाहिँ जुन खाएका अथवा हामीसँग र निस् निस्किएका फोहोरहरू चाहिँ ल्याएर तल बिनमा तो फ्याँकिदिनु हुन म यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विनम्र अनुरोध गर्न चाहन्छु किनभने अलिकति हामी हामी नेपालीहरूले चाहिँ त्यसो नगरौँ भन्ने चाहन्छु र सायद सम्भवतः नगरेको पनि हुनु छौँ हामीले तर केही मात्रामा चाहिँ बाटोमा देखिएको कारणले अन्य धेरै हाइकरहरू हुन्छन् अब त्यसमा हामी फिलिपिन अब इन्डोनेसिया चाइनिजहरू पनि प्रशस्त मात्रामा हिँडिरहेको अवस्था देखिएको अवस्था छ र यो विषयमा अलिकति छोटो मैले यहाँनिर रिपोर्ट बनाएको छु यो यहाँहरूले हेरिदिनु होला अब हामी हाइकर गर्मीहरूलाई चाहिँ स्पेसली अनुरोध गर्न चाहन्छौँ हामी हामी गर्दैनौँ होला तर यदि त्यो सायद अरूले पनि गरेको हुनुसक्छ कसैले पनि हाइकरहरूले गरेको हुनुसक्छ तर पनि मैले मेरो भनाइ चाहिँ जो हामी नेपालीहरू आउँछौँ हाइकरहरू पछिल्लो चरण धेरै हामी नेपाली आइराखेको अवस्था हो त्यस कारणले गर्दा यो रविसहरू चाहिँ नफालिदिनु नगरिदिनु यो ठाउँहरूमा आएर भन्ने चाहिँ हाम्रो व्यक्तिगत तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दि छ धन्यवाद अब हामी यो यहाँबाट अब हामी तलर डाउन झर्छौँ बाटोमा जति देखिएको छ यो झोलाभरि आजको टिपिङ छ र भर्षक कति बाटोमा भेट्छौँ त्यो हामी के चिर्दै जान्छौँ यसको लागि धेरै धेरै धन्यवाद जुन यो भिडियो हेरेर तपाईँहरूले आफ्नो हाइकिङको जुन राख्दै गर्दाखेरि आफूले गर्नु आउँदै के रहेछ भन्ने सायद सन्देश पनि मिलोस् भन्ने मलाई लाग्छ त्यही तरिकाले पनि यो भिडियो बनिराखेको अवस्था हो र अहिले मलाई हाम्रो मन गुरुजीले भिडियोमा साथ भएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद पराको छेउमा यो अपोजिट साइडमा जङ्गलमा यसरी धेरै राखिएको छ सर अब कति अड्छ हामी अर्को प्लास्टिक निकालौँ होला होइन कति अड्छ त्यो त्यो हुन्छ कि सर अँ र प्रशस्त रूपमा यसरी लाग्छ यहाँ फालिएको अवस्था छ धेरै मात्रामा यहाँ अहिले बियरहरू खाएर यसरी फालिरहेको छ अब यसमा धेरै हाइकरहरू छन् अब सबैलाई दोष दिन मिल्दैन होइन तर अब हामीले चाहिँ यो आज चाहिँ जति यो हाम्रो प्लास्टिकले भ्याउँछ यहाँको फालेको टिप्ने कोसिस गरिरहेका छौँ र अहिले हाम्रो

कति जति सकेको जति टिप्ने कोसिस गरिराखेका छौँ तर आज अलिकति हाइकिङ जाँदै गर्दा हामीले चाहिँ फोहोर मैलासँगसँग चाहिँ अलिक होसियारी रहँ है भन्नु खोजे हो र त्यो तरिकाले यदि तपाईँहरूले पनि केही मात्रामा सहयोग गर्नुभयो भने अवश्य पनि ग्रिन uh, uh, सिटी ग्रिन वातावरणलाई चाहिँ अलिकति सहज राम्रो हुन्छ भन्ने उद्देश्यले मैले यहाँहरू समक्ष त्यो रिपोर्ट बनाएको र अब अलिकति हाम्रो uh, देवमान हुक्पा चङमाङले सेवाहरू भन्नुभएको छ यहाँलाई पनि सेवाहरू त्यस्तै शेर्पा uh, जोङ्बु हाम्रो उहाँ निरन्तर रूपमा हामीलाई फलोअप गरिरहनु भएको छ गुड मर्निङ थ्याङ्क uh, यू फर यो अपडेट भन्नुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद uh, इछिङहाङ तुम्रुक लिम्बू सेवाहरू भन्नुभएको छ उहाँलाई पनि धेरै सेवारो र त्यस्तै कोपिला लिबाङ लिम्बुले पनि सेवारो भनेर भन्नुभएको छ सुभद्रा गले तामाङ सेवारो दाजु खोप लगाइसकेकालाई पनि कोरोनाले भेटे भन्छन् त दाइ अलिकति रोक्यौँ यो विषयमा हामीले केही हप्ता अगाडि यो विषयलाई सम्बोधन गरिसकेका छौँ जस्तो साइनोबेक खोप लगाएर पहिलो खोप लगाएर हिँडिरहेको व्यक्तिलाई पनि फेरि कोरोनाले भेटेको भनेर यो समाचार दुई तिन हप्ता अगाडिको शृङ्खलामा भनिसकेका छौँ त्यस कारणले गर्दा यसै भन्न सकिएन जस्तो खोपको बारे चाहिँ के भइराखेको छ भने जस्तो अब यो खोप अहिले जुन लगाइरहेको खोपको जुन बायोटेक खोप लाई रोकिएको थियो तर पहिलो डोज लगाएर रोकिएको थियो अब अन्यलता अलिकति छाएको अवस्था हो किन छायो भने किनभने बाह्र टु उन्नाइस भनौँ न उन्नाइस दिन भन्दा भित्र अथवा तिन हप्ता अप, तिन हप्ता चार हप्ताभित्र चाहिँ सेकेन्ड डोज लगाइसक्नुपर्छ भन्ने कुरा आएको छ तर जुन यो साइनोभेक यो बायो एन्टेक खोप रोकिँदाखेरि केही मात्रामा चाहिँ लगाइसकेकोहरूलाई कसरी के गर्ने होला भन्ने अन्यलता छाएको थियो र यहाँको एक्सपर्टिजहरूलाई पनि त्यो एकदमै त्यो विषयमा चाहिँ उनीहरूलाई पनि आपद परेको भनेर चाहिँ बुझ्न सकिन्छ चा। किन भन्दाखेरि त्यो विषय फेरि नलाउँदा चाहिँ के हुन्छ त सेकेन्ड डोज नलाउँदा चाहिँ के हुन्छ त यसको परिणाम के हो भन्ने कुरामा अझै पनि एक्सपर्टिजहरू महन्छन् र यो लगाएन भने चाहिँ यस्तो हुन्छ है भन्ने कुरो ग्यारेन्टेड गर्न सकेको अवस्था छैन त्यसो भएकोले गर्दाखेरि कोभिड नाइन्टिनको खोप लगाइ सकेर पनि यहाँको हामी चाहिँ एकदम निस्फिर् निष्पिक्री मास्क बिना हिँड्न पाउँछौँ भन्ने चाहिँ होइन किनभने त्यो मास्क अनिवार्य लाउनै पर्छ पर्ने हुन्छ योभन्दा अगाडि हामीले अहिले यो, यो कुराहरू राखिसकेका अवस्था छ र अर्को के पनि हो भने हङकङमा यदि र सहज वातावरण बनाउने हो भने लगभग सिक्स्टी फाइभ पर्सेन्टभन्दा माथि यहाँका नागरिकहरूले खोप लगाइसक्नुपर्छ अनि मात्रै सहज अलिकति वातावरण बन्छ भन्ने कुरा आएको छ त्यसो भएकोले गर्दाखेरि यो खोप लगाएकोले कोरो नै लाग्दैन भन्ने चाहिँ ग्यारेन्टी दिन सकिएको छैन र यो जुन समाचार आएको छ यो समाचार अलिक अगाडि मैले सम्बोधन गरिसकेको छु र तैपनि यहाँले जिज्ञासा राख्नुभयो यसको लागि धेरै धेरै धन्यवाद र आउँदो दिन आउँदो दिनहरूमा यसको अपडेट कसरी हुन्छ हेर्दै जाउँला त्यही अनुसार हामी फलोअप गर्नेछौँ र हङकङ गतिविधिमा राख्नेछौँ त्यस्तै ते सूर्य राईज्यूले गुड न्युज भन्नुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद र अर्को कुरो के पनि हो भने हामीले चाहिँ हङकङ गतिविधि मार्फत चाहिँ सचेतना र सूचना मात्रै प्रभाव गर्ने हो कहिलेकाहीँ चाहिँ हामी हङकङको अलिकति राजनीतिक विषयमा पनि गम्भीर मुद्दाहरूमा पनि बहस त गरिराखेका थियौँ तर अब अहिले त्यस्तो ते स्थिति छैन हङकङमा किनभने यहाँलाई जागजहिर नै छ केही मात्रामा चाहिँ नियन्त्रित भइसकेको अवस्थाले गर्दा जुन तरिकाले खुल्ला तरिकाले एकदमै आफ्नो कुराहरू चाहिँ राख्न नसक्ने अवस्था पनि छ तर पनि हङकङको केही राजनीतिक घटनाहरू भएकाहरूलाई चाहिँ हामी सम्बोधन गर्नेछौँ गरेर पनि आइराखेका छौँ त्यस्तै ते नरेन्द्र सर सेवारो लक्ष्मण सर भन्नुभएको छ नरेन्द्रजीलाई पनि सेवारो र त्यस्तै ते भक्ति आङ्गेम्बेज्यूले पनि सेवारो हजुर भन्नुहोस् यहाँलाई पनि सेवाहरू त्यस्तै लिम्बु सीता नमस्तेन सेवाहरू सबैलाई आउनुभएको छ यहाँलाई पनि सेवाहरू त्यस्तै हाम्रो मनु तमु सिस्नेरी हाम्रो वरिष्ठ ज्यू अनि हाम्रो ने भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङका अध्यक्ष पनि हुनुहुन्छ समाजसेवी उहाँलाई पनि नोगेन आशीर्वा हुनुहुन्छ र यहाँलाई पनि सेवाहरू त्यस्तै गुरुङ सन्तोष ज्यूले पनि हेरिरहनु भएको छ र अर्को कुरो जुन यो यहाँ जो जोले प्रतिक्रिया दिनुभयो र जिज्ञासा राख्नुभयो यसको लागि धेरै धेरै धन्यवाद र अर्को कुरो यहाँलाई फेरि पनि जाँदा जाँदै म एउटा बिन्ती बिसाउन चाहन्छु यहाँहरूको हङकङमा केही समस्याहरू छन् भने ती समस्याहरू चाहिँ यहाँहरूले इनबक्समा मलाई अथवा एनएचिडी स्टुडियोको फेसबुकमा अथवा यो अहिले लाइभ गइरहेकोमा पनि यहाँहरूले आफ्नो जुन समस्याहरू राख्नु सक्नुहुनेछ ती समस्याहरूलाई चाहिँ हामी समाधान गर्ने र अथवा सुझाव के हुँदैछ कसो हुने भन्ने सम्म चाहिँ हामी यहाँहरूलाई जानकारी गराउने कुराहरू चाहिँ राख्न चाहन्छौँ यहाँहरूले त्यो तरिकाले पनि आफ्नो कुराहरू राखिदिनु होला र त्यो कुरा राखिदिनु हो भने हामीलाई पनि अलिकति सजिलो हुन्छ र अब हामीले आफ्नो कुराहरू राखिरहने तपाईँहरूले कुनै प्रतिक्रिया नदिँदाखेरि के भइराखेको छ भन्ने कुराहरू चाहिँ अलिकति अन्यलता हुने रहेछ तर पनि हामीले चाहिँ हङकङ गतिविधि चाहिँ निरन्तर रूपमा यस्तै समाचारहरू लिएर रा, आइराखेका छौँ र निरन्तर रूपमा प्रत्येक शनिबार आउँछ र साथै अहिले जुन यो लाइभ प्रसारणमा हेर्न नभ्याउने साथीहरूका लागि चाहिँ एनएचडिडी स्टुडियोको युट्युबमा यो समाचारहरू सम्भार हुनेछन् र युट्युब मार्फत पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र अघिल्ला जुन एपिसोडहरूका सम्पूर्ण समाचारहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र जहाँसम्म लाग्छ हामीले चाहिँ अलिकति जुन घटना र के के हुँदैछ भन्ने कुराहरूलाई नै समाचार बनाएर ल्याएका छौँ धेरै ठुलो बनावटी कुराहरू पनि छैनन् जे जे समाचार आइराखेका छन् त्यही सत्य तथ्यलाई चाहिँ ल्याएर तपाईँहरूको समक्ष प्रस्तुत गर्ने गरिरहेका छौँ त्यस्तै सीता माखिम लिम्बूले सेवाहरू हजुर भन्नुभएको छ यहाँलाई पनि सेवाहरू र त आजको हङकङ गतिविधिबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तुता इन्द्रलोकसम लक्ष्म यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ हावस् त नमस्ते